ज्योतिष साथी यूट्यूब चैनल हेरेर बसिरहनु भएका संपूर्ण दर्शकवृन्दहरुमा हार्दिक नमस्कार छ। म हजुरको ज्योतिष साथी ज्योतिष केशव गौतम। ज्योतिष साथी यूट्यूब चैनल का माध्यमबाट हामीहरुले ज्योतिष वास्तु धर्म दर्शन संस्कृति र परम्परासँग संबंधित नया नया सामग्री प्रस्तुत गर्दै आइरहेका छौं। यदि हाम्रो यूट्यूब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्न भने नभुल्नु होला र साथमा रहेको बेल आइकन पनि थिच्नु भयो भने देखि हजुरहरु पनि हाम्रो परिवारमा जोडिन सक्नुहुनेछ। प्रत्येक दिन नया नया सामग्री का साथ उपस्थित होने क्रम में आज पनि एउटा नया विषय वस्तु का साथ उपस्थित भइसकेका छौं। आज को विषय वस्तु रहेको छ शिवलाई पशुपति भन्नु को कारण के हो त। हामी नेपालवासी हौं, हाम्रो जन्मस्थल नेपाल हो र नेपाल आराध्य देव पशुपतिनाथ को देश का रूप में संसारभरि सुप्रसिद्ध छ। भगवान शिवलाई पशुपति भनेर किन चर्चा गरियो त, पशु का पति या पशु का मालिक भनेर किन भनियो त, यो भन्दै गर्दा कतै देवताले हामीलाई पशु त बनाइरहेका छैनन्, हाम्रा मालिक हुन् भने हामी उनका पशु त होइनौं भन्ने शंका पनि उब्जिन सक्दछ। यसैले विशेष गरी यस विषयमा गहिरो अध्ययन गरेर पशुपति भन्नुको कारण के हो र कति वैज्ञानिकता छ यस शब्दमा भन्ने विषयमा आज एउटा विशेष जानकारी लिएर उपस्थित भएका छौं। हरेक शिवरात्रि का समय में होस् या श्रावण का समय में होस् अथवा तीज जस्ता विशेष पर्वहरू में होस् हामीले वैदिक कालदेखि नै शिव को उपासना गर्दै आइरहेका छौं, शिव को पूजन गर्दै आइरहेका छौं। विश्वभर का हिंदू जनहरूको आँखा अहिले नेपालको आराध्य देव पशुपतिनाथ को दर्शन गर्नका लागि लालायित पनि छ। इतिहासभन्दा पुरानो अनि आध्यात्मिक शक्ति को पावन तपोभूमि श्लेष्मात्मक वन को कन्दरा अनि विरूपाक्ष को रक्षास्थल पशुपति को चारैतर्फ पशुपतिनाथ की जय भन्ने जय जयकार आवाज सुन्न पाइन्छ। शिव को यस स्वरूपलाई पशुपति भन्नुको कारण के रहेछ त भन्ने जिज्ञासा सबैका मनमा हुनु स्वाभाविक हो। शिव का अनेक नामहरू छन् जिसमध्ये अत्यन्तै लोकप्रिय अनि सुंदर नाम पशुपति पनि हो। यसको अर्थ हुन्छ समग्र पशु का मालिक। यस पशुपति नाम आफैमा एउटा अध्याय हो जसमा विश्व का संपूर्ण प्राणीहरुको मालिक वा प्राण धारणकर्ता अनि पालन र पोषणकर्ता पशुपति अर्थात भगवान शिव को स्वरूप संबोधन गरिएको छ। विशेष गरी वेदलाई जोड्दै गर्दा अथवा वेदलाई जोडेर चर्चा गर्ने हो भने वेदमा पशु भन्नाले त्यस प्राणी जसले आफ्नो बाहिरको कुरालाई जोड दिएर हेर्छ भन्ने बुझिन्छ। आफू भित्र भन्दा धेरै बाहिरका कुराहरुमा केन्द्रित रहन सक्ने भएर पनि सायद भगवान शिवलाई पशुपतिनाथ भनिएको हुनुपर्छ। इस अर्थमा आफू भित्र पनि हेरेर आफ्नो भित्रका ज्ञान आफू भित्रका समर्पण भक्ति अनि सत्यतासँग साक्षात्कार गर्ने प्राणी आफैमा पशुपति हुन्छ अर्थात सम्पूर्ण पशुका स्वामी र यस स्थान भगवान शिवलाई दिएको हुनुपर्छ भनेर चर्चा गरिएको पाइन्छ। र यस अंशमा आइपुग्दा हामी के कुरामा स्पष्ट हुन सक्छौं भने भगवान पशुपतिनाथ वा भगवान शिव हामी मानवका मात्र देवता होइनन्, यस धरतीमा रहेका अनेकन कीट पतंग पशु प्राणी र सम्पूर्ण जीवात्माहरूकै देवताका रूपमा स्थापित भएका कारण पशु का मालिक या पशुपति भनिएको चर्चालाई यहाँ पुष्टि गरिएको छ। स्मरण रहोस् भगवान शिव निमन्त्रण र सन्तुलनका शक्ति हुन्, उनीसँग सर्वाधिक शक्ति छ तथापि उनी सरल अनि सहज पनि छन्। उनी सबैका पालनकर्ता हुन् तथापि शिव सधैं तपस्यामा नील रहन्छन्, तपस्यामा तल्लीन रहिरहेका हुन्छन्। उनी हरेक कुरामा दाता हुन् तथापि उनी कठिन कार्यमा लागिरहने गर्दछन्। आफूमा नियन्त्रण अनि सन्तुलनको सर्वश्रेष्ठ दृष्टान्त नै भगवान शिव हुन्, भगवान पशुपतिनाथ हुन्। शिव तसर्थ ती मात्रै होइनन् जो केवल नशामा लीन भनेर बुझिन्छन्, शिव त ती हुन् जसले विष पिएर पनि नीलकण्ठ बनेर गोसाई कुण्डमा पीडा सहन गरेर बसिदिन सके। शिवको त्यो नियन्त्रण र सन्तुलनको एउटा मात्र पक्षलाई हामी अवलम्बन गर्न सक्यौँ भने
शिव मार्गलाई नशासँग जोडिनु चाहिँ लज्जास्पद विषय हो। शिव प्रकृतिका ती अवयवहरू हुन् जसको कुनै निश्चिन्त समीकरण हुँदैन। झरेको पानीको थोपाहरू आकाशबाट जमिनमा खस्दा थोपा थोपाका पनि आवाज प्रतिबिम्बित भइरहेका हुन्छन्, आवाज उद्वेलित भइरहेका हुन्छन्। यसरी हामी के निश्चिन्त हुन सक्छौँ भनेदेखि त्यो पानीको समीकरणकाबाट निस्कने आवाज पनि स्वयं भगवान् शिवको सान्निध्यमा पुग्न सक्दछ। दुई वा दुई भन्दा बढी थोपाहरूका बिचमा समयको र आवाजको अन्तराल फरक फरक र विशेष फरकता हुन सक्दछ। प्रकृतिको यो विशेषतामा शिवको उपस्थिति छ। शिवले एउटा कुशल नेतृत्वकर्ताका रूपमा हरेक पाठ, हरेक ज्ञान, हरेक यज्ञमा मौलिक नभई आफ्नो कार्यले दिएका सामर्थ्यताहरू प्रस्तुत गरिरहेका छन्। पशुपतिनाथ अर्थात हामी सबैका मालिक, पालनहार अनि पिता पनि हुन्। हामी तिनैबाट उत्पन्न भएका शक्तिका पुञ्ज हौँ। शिवशक्ति हुन अनि शिव कारण पनि हौँ। शिव सुरु हुन् र अन्त्य पनि शिवै हुन्। यस अर्थले पनि भगवान शिवलाई पशुपति भनेर चर्चा गरिएको छ। यसरी हामीहरूले पनि भगवान श्री पशुपतिनाथको आराध्य देव भगवान पशुपतिनाथको चर्चा गर्दै भगवान श्री पशुपतिनाथको जय जयकार शब्दावली उच्चारण गर्न सक्यौँ भनेदेखि हामीभित्र भएका सम्पूर्ण रिस, राग, द्वेष, अहङ्कार र हामीभित्रको अज्ञानता पनि नष्ट हुन सक्छ। र हामीसँग जब रिस, राग, द्वेष, अहङ्कार र अज्ञानताले बास गर्छ हामी पशु सरह हुन्छौँ। र यी भावहरू हामी जब हटाउन सक्छौँ अनि मात्रै हामी मानवका रूपमा परिभाषित हुन सक्छौँ भन्ने कुरालाई स्वयं शिवका माध्यमबाट विभिन्न प्रसङ्गहरूमा ज्ञान प्रदान गरिएका कारण भगवान श्री पशुपतिनाथले हामी सबैको कल्याण गर्न सकुन्। धन्यवाद।